भाई बहिनीहरू, आज म कक्षा 2 को मेरो नेपाली किताबमा रहेको ढुङ्गाको खिचडी भन्ने एउटा कथा लिएर आएको छु। ल म कथा सुरु गर्छु है त। साँझको बेला थियो, एकजना बटुवा एउटी बुढीको घरमा बास माग्न आइपुग्यो। उसले बुढीसँग नम्र स्वरमा भन्यो, आमा बास पाइन्छ कि? बुढी जाति थिइन, ऊ कसैलाई केही पनि दिन्नथी। उसले बटुवालाई बास नदिने विचार गरेर भनी, कहाँ बास पाउनु, यहाँ आफूलाई त बस्ने ठाउँ छैन, जाऊ अरूकै घरमा बास माग। त्यहाँ वरपर कुनै घर थिएनन्, अन्तै गएर बास माग्ने समय पनि थिएन। बटुवाले यही कुरो बुढीलाई भन्यो, आमा वरपर कुनै घर छैनन्, रात परिसक्यो, मलाई पिँढीमै बस्न दिए पनि हुन्छ। बटुवाले बास नबसी नछोड्ने भयो भन्ने ठानी बुढीले भनी, हेर नानी, भइगयो बास त बस, तर खानेकुरा चाहिँ केही पनि पाउँदैनौ नि। बटुवाले पिँढीमा बस्दै भन्यो, खानेकुराको केही चिन्ता लिनु पर्दैन आमा, आज म ढुङ्गो पकाएर खान्छु। के रे, बुढी छक्क परी। ढुङ्गो पकाएर खाने मान्छे त उसले देखेकी त के सुनेकी पनि थिइन। ढुङ्गो पकाएर खान्छु रे, बुढीले अचम्म मान्दै भनी। बटुवाले झोलाबाट एउटा ढुङ्गो झिक्दै उत्तर दियो, हो आमा, मसँग एउटा ढुङ्गो छ, म त्यही ढुङ्गो पकाएर खान्छु। यो ढुङ्गो अति नै मिठो हुन्छ, बरु एउटा भाँडो पाए हुन्थ्यो, यसले कसरी पकाउँदो रहेछ हेर्नु पर्यो भनेर बुढीले एउटा भाँडो दिए। उसले पानी पनि दिए। उसले भनी, ल पकाऊ, अलिकति मलाई पनि देऊ है। बटुवाले चम्का लगाएर आगो बाल्यो। उसले भाँडामा पानी हालेर ढुङ्गो बसाल्यो। पानी उम्लन लागेपछि उसले भन्यो, अलिकति नुन पाए खुब स्वादिलो हुन्थ्यो। बुढीले नुन ल्याएर दिए। बटुवाले फेरि भन्यो, यसमा अलिकति दाल र चामल पनि मिसाउन पाए त यो झन स्वादिलो हुन्थ्यो, आमासँग दाल चामल छ कि? बुढीले भित्र गएर दाल चामल र बेसार ल्याई। बटुवाले त्यो दाल चामल र बेसार पानीमा हाल्यो। एकछिनपछि खिचडी छड्कन थाल्यो। उसले बुढीलाई देखाउँदै भन्यो, आहा, क्या राम्रो खिचडी बन्यो, यसमा अलिकति घिउ हाल्न पाए कस्तो हुन्थ्यो हगी आमा। बुढीलाई पनि खिचडी खान मन लाग्यो। हतार हतार भित्र गएर उसले एक डाडो घिउ लिएर आई। बुढी घिउ लिन गएका बेलामा बटुवाले ढुङ्गो झिकेर फालिदियो। बटुवाले खिचडीमा घिउ हालेर राम्ररी पकायो। उसले खिचडी बुढीलाई पनि दियो र आफूले पनि खायो। ढुङ्गोको खिचडी भनेर आफू जिल्लिएको बुढीलाई थाहै भएन।